सस्तो लोकप्रियताका लागि कलंकी अन्डरपास वे केही दिन सञ्चालनमा आए पनि पुनः सञ्चालन रोकिएको छ। असार मसान्तबाट सञ्चालनमा आउने भनेको उक्त अन्डरपास पटक पटक मिति सार्दै भदौ पहिलो हप्ताबाट केही दिन सञ्चालनमा आएको थियो। कलंकीको जाम हटाउने उद्देश्यका साथ निर्माण गरिएको उक्त अन्डरपास वे सञ्चालनमा आएको एक हप्ता पनि नबित्दै बन्द भयो। अन्डरपास सञ्चालनमा आउँदा आफूहरूलाई केही सहज भएको ट्रक चालक सुमन श्रेष्ठ भन्छन्। अहिले फेरि पुरानै अवस्था आएको छ। घण्टौ जाममा बस्नुपर्दा धुलो धुवाले समेत समस्या पर्ने गरेको बताउँछन्। धेरै सहज तपाईँको जाम भनिदेखि नै थियो तपाईँको जो सिओ पनि प्रयोग गरे सड़क विभागका प्रवक्ता प्रकाश भण्डारी भने चक्रपथ सुधार आयोजना अन्तर्गत सड़क निर्माणका लागि केही दिन अन्डरपास बन्द गरिएको हो। उनी भन्छन्, हामीले सुरुमा परीक्षणका लागि सञ्चालन गरेका थियौं, अझै फिनिसिङको काम सकिएको छैन। समयमै काम सम्पन्न नगर्ने गरिहाले पनि लोकप्रियताका नाममा गुणस्तरहीन काम गर्ने परिपाटी अहिले पनि छ। लोकप्रियताका लागि नेपालमा योजनाहरू ल्याइन्छ, तर यस्ता योजनाहरू कार्यान्वयनमा आउन नसकी बीचमै अलपत्र हुने गर्छन्। क्यामेरामा नवराज श्रेष्ठका साथ तुलसी अरियाल, काठमाडौँ।